सबैलाई नमस्कार। अब आज हामी हाम्रो यो नियमित क्लास अब हामी सुरु गर्छौं किनभने हामीसँग त टाइम पनि छैन, हाम्रो एक्जाम आउन लागिसक्यो। अब आज दिशा र दूरी सम्बन्धी डिरेक्सन एन्ड डिस्टेन्स। अब यहाँ है यसमा फर्स्ट ट्रिक न्यूज। यसको फर्स्ट ट्रिक अन्तर्गत न्यूज पर्छ। न्यूज भनेको के त भन्दा एन भनेको नर्थ, ई भनेको ईस्ट, डब्लु भनेको वेस्ट, एस भनेको साउथ, त्यही भएर न्यूज। न्यूज भनेपछि हाम्रो चारै दिशा भए। अब कसरी चिन्ने त भन्दा फर्स्ट ट्रिकमा गिवन पोइन्ट भन्दा सिधा माथि उत्तर, अप भनेको नर्थ, अप नर्थ, राइट तिर ईस्ट, डाउन तिर साउथ, लेफ्ट तिर वेस्ट। फर्स्ट ट्रिकमा के पर्दो रहेछ त भन्दा न्यूज। अब तपाईले कापी लिएर बस्नुहुन्छ यसरी। तपाईले यसरी कापी लिएर बस्नुहुन्छ। गिवन पोइन्ट भन्दा सिधा माथि उत्तर, अप नर्थ। यो कापी भयो। तपाईले आफ्नो छाती अहिले टाउकोपट्टि जहिले पनि तपाईले जुनसुकै नक्सा हेर्नुस्, जेसुकै हेर्नुस्, तपाईले नक्सामा अन्दाज लगाउनुपर्छ। टाउकोपट्टि हिमाल हुन्छ, माथितिर हिमाल हुन्छ, तलतिर तराई, दाहिने हातपट्टि मेची, देब्रे हातपट्टि महाकाली, महाकाली पश्चिम, मेची पूर्व। भनेपछि हामीले सिम्पल बुझ्यौं, गिवन पोइन्ट भन्दा सिधा माथि गयो भने उत्तर, सिधा तल आयो भने दक्षिण, दाहिनेतिर गयो पूर्व, देब्रेतिर पश्चिम। राम घरबाट उत्तर गयो। यो रामको घर उत्तर भन्ने बित्तिकै सिधा माथि। राम घरबाट पूर्व गयो, राम घरबाट पूर्व दाहिनेतिर जानु। राम घरबाट दक्षिणतिर गयो, राम सिधा माथि जान्छ, त्यो पनि होइन। भनेपछि यो ए र बी मा ए यहाँ छ, बी चाहिँ यहाँ छ। ए बाट बी कुन दिशा भन्दा, ए बाट बी कुन दिशामा छ भन्दा माथि हुनु त उत्तर भयो। माथि भइसकेपछि उत्तर त भयो। माथि हुनु उत्तर भइसक्यो। नट ओन्ली अप बट अल्सो, माथि मात्रै छ त। नट ओन्ली अप बट अल्सो राइट भनेपछि माथि मात्रै छैन है, त्यो त दाहिनेपट्टि पनि छ। माथि हुनु उत्तर भइसक्यो। माथि प्लस दाहिने हुनु भनेको इस्ट। ए बाट बी कुन दिशामा छ भन्दा नर्थ इस्ट। अब म्याग्निट्युडमा नर्थ र साउथलाई पहिला व्यक्त गर्नुपर्छ। तपाईलाई मेरो नाम सुन्नुभयो भने मैले कुमार तिमल सिन्हा भन्छु। पहिला फर्स्ट नेम भन्ने अनि लास्ट नेम भन्ने, त्यो सिस्टम हो। तिमल सिन्हा कुमार भनिँदैन। भनेपछि यसमा पनि जहिले पनि म्याग्निट्युडमा इस्ट नर्थ भन्नु र नर्थ इस्ट भने एउटै हो, तर भन्दा चाहिँ जहिले पनि नर्थलाई र साउथलाई पहिला व्यक्त गर्ने हुनाले आन्सर नर्थ इस्ट नै हुनुपर्छ भन्ने हुन्छ। अब फर्स्ट ट्रिकमा तपाईलाई केही झुकिन जरुरी भएन। जम्मा के कुरा बुझ्यौ? न्यूज। एन भनेको अप, आफ्नो जिउलाई सम्झने। टाउको उत्तर, खुट्टा दक्षिण, दाहिने हात पूर्व, देब्रे हात पश्चिम। अब जहाँ बस्दा पनि तपाईले यसरी कापी लिएर बस्ने। टाउकोपट्टि उत्तर, खुट्टापट्टि दक्षिण, दाहिने हातपट्टि पूर्व, देब्रे हात। अब यता फर्किने त्यही हुन्छ, उता फर्के के मतलब हुन्छ भनेपछि अनि माथि प्लस दायाँ भयो। माथि हुनु त उत्तर भइसक्यो। कति गयो कसरी गयो मतलब छैन। सिधा जाओस् सर्दै जाओस्, गिवन पोइन्ट भन्दा माथिल्लोपट्टि लाग्यो भने उत्तर भइसक्यो। अब दायाँतिर लाग्यो भने पूर्व पनि भयो, बायाँतिर लाग्यो भने पश्चिम पनि भयो। भनेपछि अब मलाई भन्नुस्, यो सी बाट यो एम कुन दिशामा, सी बाट एम कुन दिशामा? मेसेज लेख्दै हुन्छ।
एकदम ठिक। अब तपाईले किन एकदम ठिक गर्नु हो भने यो झरिसकेपछि साउथ भइसक्यो, तलतिर लागेको साउथ भयो। सी भनेर त यहाँ तलतिर छ, तलतिर मात्रै छ त, देउले हातपट्टि पनि छ। यसलाई सेन्टर पार्नु भयो, यसलाई सेन्टर पार्दै देउलेपट्टि साउथ वेस्ट। पहिलो ट्रिक सक्यो। न्युज एन अप, ई राइट, डब्लु लेफ्ट, एस साउथ भयो। अब सेकेन्ड ट्रिकमा सर्कुलर वेमा, पंखा घुम्दा, घट्ट घुम्दा, रोटेटिङ घुम्दा, गाडीको टायर घुम्दा, तपाईले घुर्रा फेरि घुमाउँदा, तपाईको त्यो टायरहरु घुम्दा, जुन सर्कुलर वेमा दुईवटा दिशा हुन्छ, एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज। यो सर्कुलर वेमा दुईवटा दिशा हुन्छ, एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज। नर्थ साउथ इस्ट वेस्ट। अप नर्थ यो त अहिलेको फर्स्टबाट आयो। अब सर्कुलर वेमा दुईटा दिशा, एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज। क्लकवाइज भनेको घडीको सुई घुम्ने दिशा, एन्टी क्लकवाइज भनेको घडीको सुईको विपरीत दिशा। क्लकवाइज एन्टी क्लकवाइज, एउटा एन्टी क्लकवाइज एउटा क्लकवाइज। एन्टी क्लकवाइजमा चाहिँ के हो भने तपाईलाई एउटा जानेपछि दुईटा मात्रै, एउटा जानेछ अरु त त्यसै नै हुन्छ। क्लकवाइज जाने बित्तिकै त्यसको उल्टो एन्टी क्लकवाइज हुन्छ। त्यो त एउटा दुईटामा एउटा जाने बित्तिकै अब सोध्छ 100% आयो। अब भनेपछि हामीले के बुझ्नु पर्यो भने अब कसरी बुझ्नु त भन्दा क्लकवाइज भनेको लेफ्ट टु राइट, एन्टी क्लकवाइज भनेको राइट टु लेफ्ट। क्लकवाइज भनेको लेफ्ट टु राइट, तपाई जहाँ बस्ने आफ्नो देउरिया त दाहिना खालो भन्न सकिन्छ सोही। कसरी तपाईले क्लकवाइज भन्दा भन्नु भने लेफ्ट टु राइट, लेफ्ट टु राइट क्लकवाइज, एन्टी क्लकवाइज राइट टु लेफ्ट। भनेपछि तपाईले यो एरोबाट नि बुझ्नुहुन्छ। यो यतातिर गयो भने यो क्लकवाइज, यतातिर यस्तो आयो यो एन्टी क्लकवाइज। यति नै तपाईको काफी भइसक्यो। यता क्लक यता एन्टी क्लक। अब उत्तर फर्किएको मान्छे 90 डिग्री क्लकवाइज घुम्दा, त्यसो भए क्लकवाइज कता हुन्छ भन्दा लेफ्टबाट यसरी बस्यो, लेफ्टबाट राइटतिर यसरी। भनेपछि यो ठ्याक्कै 90 डिग्री हुँदा कता फर्किँदो रहेछ त भन्दा इस्टतिर। 90 डिग्री भनेपछि यो क्लकवाइज भनेको इस्टतिर, 90 डिग्री क्लकवाइज भनेको इस्टतिर हो। हामीले के बुझ्यौं? सर्कुलर वेमा दुईटा दिशा हुन्छ, एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज। लेफ्ट टु राइट क्लक, लेफ्ट टु राइट क्लक, राइट टु लेफ्ट चाहिँ एन्टी क्लक, राइट टु लेफ्ट एन्टी क्लक हुन्छ। भनेपछि तपाईलाई जसुकै दिशा जहाँ दियोस् तपाईलाई मतलब भएन। भनेपछि ठ्याक्कै 90 डिग्री हुँदा मात्रै क्लकवाइज हो, होइन 95 डिग्री क्लकवाइज आएको भए चाहिँ के हुन्थ्यो भन्दा यहाँ झरिहाल्यो। 91 नै भएको भए झरिसकेपछि चाहिँ के हो? झरिसकेपछि साउथ भइसक्यो। अब झरिया मात्रै छ त राइटपट्टि पनि छ, साउथ इस्ट। ठ्याक्कै 90 डिग्री क्लकवाइज हुँदा इस्ट हुन्थ्यो, 89 भएको भए चाहिँ फेरि नर्थ इस्ट आउँथ्यो। यो 1 देखि यहाँ जहाँसुकै भए यहीँसम्म आयो भने त नर्थ इस्ट नै हो। यहाँदेखि यहाँसम्म ठ्याक्कै 90 हुँदा चाहिँ इस्ट, 91 भए फेरि साउथ इस्ट। यसरी 1 डिग्री क्यान चेन्ज द डिरेक्सन। 1 डिग्रीले पनि तपाईको दिशालाई चाहिँ धेरै फरक पार्दैन सक्छ कुनै बेला। भनेपछि हामीले सेकेन्ड ट्रिकमा दुईटा कुरा बुझ्यौं। सर्कुलर वे, 2 डिरेक्सन, 1 इज क्लकवाइज, अर्को एन्टी क्लकवाइज। क्लकवाइज डिनोट्स, क्लकवाइजले कता डिनोट गर्छ भन्दा लेफ्ट टु राइट, क्लकवाइजले चाहिँ लेफ्ट टु राइट, एन्टी क्लकवाइजले चाहिँ राइट टु लेफ्ट। उयो एरो हेर्ने बित्तिकै आफूले यति गर्ने कहिले जुइन, क्लकवाइजले पनि यति गर्ने, यता क्लक
एन्टी क्लकवाइज गर्ने यति गर्ने यता एन्टी क्लक अब कसरी झुकिन्छ अब त्यहाँ आफ्नो देउलियाहरू जाने थाहा नि लेफ्टबाट राइटतिर क्लक राइटबाट लेफ्टतिर एन्टी क्लक अब त्यहाँदेखि घडी हेर्न जान्नेलाई त सुई कता हुन्छ त्यो क्लक त्यसको उल्टो एन्टी क्लक हो अब यसमा सर्कुलर वेमा पनि कुनै झुकिनु गएको छैन केही बुझाएन भने भनिहाल्नुहोस् है क्वेसन सोधिहाल्नुहोस् अब थर्ड ट्रिकमा यो तपाईँले बुझ्नु पर्यो होइन सर्कुलर वेमा दुईटा एउटा क्लकवाइज एउटा एन्टी क्लक अब म थर्ड ट्रिक बनाएको अब थर्ड ट्रिकमा चाहिँ कस्तो हुन्छ भने यो चाहिँ कम्बिनेसन अफ क्लकवाइज र एन्टी क्लकवाइज हुन्छ अब यसमा चाहिँ कसरी आउँछ ए उत्तर फर्किएको छ ए उत्तर फर्किएको छ ए उत्तर फर्किएको छ पूर्व फर्किएको भन्दा जुदा भन्दा अब ए उत्तर फर्किएको छ उ 85 डिग्री क्लकवाइज घुमी 60 डिग्री एन्टी क्लकवाइज घुमेर फेरि 100 डिग्री क्लकवाइज घुमी पुनः 75 डिग्री एन्टी क्लकवाइज घुमेर अन्तमा 40 डिग्री क्लकवाइज घुम्छ भने हेर्नुस् है 40 डिग्री क्लकवाइज घुम्छ भने अब एक कता कुन दिशातर्फ अब एक कुन दिशातर्फ फर्किएको हुन्छ अब यो थर्ड ट्रिकमा धेरैवटा क्लकवाइज आउँदो रहेछ धेरैवटा एन्टी क्लकवाइज आउँदो रहेछ अब इक्जाममा 1 मिनेट हुन्छ ठ्याक्कै 1 मिनेट हामीले यो क्लकवाइज यो एन्टी क्लकवाइज भनेर पत्ता लाग्नु गर्न भ्याउँदैन ट्याक्कै 60 कसले जान्नु 45 45 ल यसरी लेखेर यो 90 90 हुन्छ यसलाई 45 45 गरेर त बरु त 45 45 मिलाउँछ ट्याक्कै 85 कसले जान्नु ट्याक्कै 57 कसले जान्नु ट्याक्कै 42 कसले जान्नु त्यो सम्भव हुँदैन 1 डिग्री मात्रै फरक पर्यो भने पनि त्यसले पुरै दिशालाई चेन्ज गर्न सक्छ भनेपछि हामीले अब त्यसरी जान सक्दैन अब हामीले जम्मा एक्जाममा 1 मिनेट भित्र गर्न चाहिँ के गर्नुपर्छ भने ए उत्तर फर्किएको छ भन्दा उत्तरतर्फ एरो गर्ने पूर्व फर्किया भने अब यतातिर एरो गर्ने दोहोर्याएर पढ्न आउनु नपरोस् 1 मिनेट भित्र भ्याउनै पर्यो ए उत्तर फर्किएको भनेपछि यसलाई उत्तरतिर एरो गरियो पूर्व फर्किया भने अब यतातिर एरो गरिन्थ्यो दक्षिण फर्किया भने अब यतातिर गरिन्थ्यो पश्चिम भने अब यतातिर गरिन्थ्यो हामीले के बुझ्नु पर्यो भने धेरैवटा क्लकवाइज धेरैवटा एन्टी क्लकवाइज दिँदो रहेछ धेरैवटा क्लकवाइज धेरैवटा एन्टी क्लकवाइज दिएको हुन्छ अब हामीले कम्पास पढेर लानु दिँदैन दियो भने पनि नापेर भन्न भ्याउँदैनौँ भनेपछि के गर्नु पर्यो भने क्लकवाइज सबै जोड्ने 85 डिग्री क्लकवाइज 100 डिग्री क्लकवाइज 40 डिग्री क्लकवाइज सबै जोड्दिने सबै जोड्दा 225 क्लकवाइज आयो एन्टी क्लकवाइज पनि सबै जोड्दिने यो 75 एन्टी क्लकवाइज यो 60 एन्टी क्लकवाइज 75 डिग्री एन्टी क्लकवाइज 60 डिग्री एन्टी क्लकवाइज 135 डिग्री एन्टी क्लकवाइज ठुलोबाट सानो घटाइ 135 डिग्री एन्टी क्लकवाइज यो घटाउँदा जुन 90 डिग्री आयो 90 डिग्री अब यो राख्ने कि यो राख्ने भन्दा जुन ठुलो मान्छ त्यही राख्ने सधैँभरि क्लकवाइज बढी आउँछ भन्ने छैन सधैँभरि एन्टी क्लकवाइज बढी आउँछ भन्ने नि हुँदैन जुन मान चाहिँ बढी छ त्यसै राख्ने भनेपछि यहाँ क्लकवाइज बढी भएको हुनाले क्लकवाइज राख्ने अब यो सबै नाटक यो सबै भनेको कि उत्तरमा फर्किया मान्छे जम्मा एउटा मान यो मात्रै मान राख्दा तपाईँको झुकिने हुँदैन
भनेपछि उत्तर फर्केको मान्छे 90 डिग्री क्लकवाइज हुँदा कहाँ फर्केको रहेछ त भन्दा जम्मा 90 डिग्री क्लकवाइज घुम्दाखेरि कहाँ फर्केको रहेछ भन्दा पूर्व फर्केको रहेछ। सक्यो भनिन्छ। अब थर्ड डिग्रीमा हामीले के बुझ्यौँ भन्दा धेरैवटा क्लकवाइज दिँदो रहेछ, धेरैवटा एन्टी क्लकवाइज दिँदो रहेछ। क्लकवाइज यदि सबै जोडिँदा रहेछन्, एन्टी क्लकवाइज यदि पनि सबै जोडिन्छ, जम्मा मान एउटा आउँछ। अब होइन अब तपाईँ एउटा मान मात्रै आएछ त जति डिग्री आए पनि के मतलब हो र? 15 डिग्री आए पनि के मतलब हो, 90 डिग्री आए पनि के मतलब हो, 45 डिग्री आए पनि के मतलब हो? भनेपछि 90 डिग्री आइसकेपछि ठ्याक्क उसले उत्तर फर्किएको थियो, त्यसलाई 90 डिग्री हुँदा पूर्व मानौँ। कस्तो हो भने तपाईँको बिहान मेरो 500 थियो, म गाडी भाडा 20 रुपियाँ तिरेँ, चिया खाँदा 20 रुपियाँ तिरेँ, दिउँसो खाना खाँदा तिरेँ भनेर हिसाब गर्नुभन्दा 500 थियो, 400 रुपियाँ खिच्दै चाहिँ 100 रुपियाँ बाँकी रहेछ भने भइहाल्यो। अब यहाँ तपाईँले यसमा के नबुझेर भन्नुहोस्, के गर्यो? कहिलेकाहीँ 0 आउँछ त 0 भने जहाँको त्यहीँ, कहिलेकाहीँ 360 डिग्री आउँदा जहाँको त्यहीँ 0 आयो भने त जहाँको त्यहीँ भयो। 0 भनेपछि त्यो के फरक परेन, 360 भने घुमेर त्यहीँ आइपुग्ने भयो। भनेपछि अरू जुनसुकै मान आयो भने कुनै फरक पर्छ। जतिसुकै मान आउँछ, एउटा मान आउँछ त्यसले झुकै पर्ने। अब यहाँ सबैको चाहिँ यो जति सबै एन्टी क्लकवाइज भएर, यो चाहिँ सबै एन्टी क्लकवाइज भएर, यो चाहिँ क्लकवाइज भएको भए यहाँ चाहिँ के हुन्थ्यो भन्दा एन्टी क्लकवाइज हुन्थ्यो। अब एन्टी क्लकवाइज भनेपछि यो चाहिँ कता हुन्छ त यतातिर हुन्थ्यो, पश्चिम हुन्थ्यो। भनेपछि सधैँभरि क्लकवाइज बढी आउँछ भन्ने पनि होइन। अब थर्ड डिग्रीमा के सिक्यौँ? धेरैवटा क्लकवाइज, धेरैवटा एन्टी क्लकवाइज। कहिलेकाहीँ सबै नै क्लकवाइज दिए पनि जोड दिएर एउटा मान मात्रै आइहाल्छ, कहिलेकाहीँ सबै एन्टी क्लकवाइज मात्रै दिए पनि त्यो जोड्दा एउटा मात्रै मान आइहाल्छ। भनेपछि कहिलेकाहीँ क्लकवाइज एन्टी क्लकवाइज धेरै थैलिदिनु पर्छ। अब हाम्रो बानी चाहिँ कस्तो हुन्छ भने यसरी हेर्नु, अब त्यसो गर्दा तपाईँको टाइम मात्रै होइन, त्यसले पुरै बिहारीसम्म आउँछ। उत्तर फर्क्यो, अब 85 डिग्री क्लकवाइज, क्लकवाइज भनेपछि यता यतातिर आयो होला 85 डिग्री। अब फेरि 60 डिग्री एन्टी क्लकवाइज, यहाँ फर्कने हो 60 डिग्री यतातिर होला। यसरी त्यो लेख्न थाल्यो त त्यसले पुरै बिहारी हाल्छ। कहाँनिर हामीले के बुझ्यौँ? धेरैवटा क्लकवाइज, धेरैवटा एन्टी क्लकवाइज। क्लकवाइज यदि सबै जोड्ने, एन्टी क्लकवाइज यदि पनि सबै जोड्ने, ठुलोबाट सानोबाट एउटा मात्रै मान आउँछ। क्लकवाइज बढी मान छ भने क्लकवाइजमा घुमाउने, एन्टी क्लकवाइज बढी मान छ भने एन्टी क्लकवाइजमा घुमाउने, अथवा प्लस र माइनस डिरेक्सन भनेर बुझे पनि हुन्छ। यसलाई यो पनि आयो। अब चौथो ट्रिकमा डिरेक्सन कोडिङ। यो डिरेक्सन कोडिङमा चाहिँ कसरी सुत्छ त भन्दा एउटा उत्तर भनेको दक्षिण पूर्व भए पूर्व भनेको कुन दिशा हो? एउटा यसरी सोध्छ। यही कुरालाई भाषामा सोध्यो भने यही कुरा यसरी, यही कुरा चाहिँ यसरी हेर्नुहोस् है। भाषामा सोध्दा यही कुरा यसरी, यसलाई सङ्केतमा सोध्दा चाहिँ कुरा चाहिँ उही हो, नर्थ इज टु साउथ इस्ट, डबल इज टु इस्ट इज टु वाट। यो चाहिँ सङ्केतमा सोधेको। यो सोध्नु केही पनि फरक छैन। अझ अर्को त्यसो एउटै कुरा हो है, गर्ने पनि जस्तै। अर्को चाहिँ कस्तो भने 12 बज्दा घण्टा सुईले दक्षिण पूर्व देखाउँछ भने 3 बज्दा घण्टा सुईले कुन दिशा देखाउँछ? अब यो 3टा प्याटर्न त एकैचोटि सक्थ्यो। मूल एउटै उत्तर
उत्तर भनेको दक्षिण पूर्व भए पूर्व भनेको कुन दिशा भन्नु र नर्थ इस्ट टु साउथ इस्ट डबल इस्ट टु इस्ट इस्ट टु वाट भन्नु डिफरेन्स छैन यो भन्नु र यो भन्नु एउटै कुरा हो भाषामा भने यसरी संकेता भने यसरी घडीको सुई भने यसरी यो सबै नै यही डिरेक्सन कोडिङ अन्तर्गत पर्छ एउटै कुरा हो अब किन एउटै कुरा हो म तपाईलाई क्लियर गर्छु यति भने उत्तर भनेको यो नर्थ यो साउथ यो इस्ट यो वेस्ट हामीले यो न्यूज फर्स्ट टिपमा सिकिसकेका छौं भनेपछि यति भनौं उत्तर भनेको तपाईले अघि सोध्नु पर्दैन है यहाँ हेर्ने थाहा हुन्छ साउथ इस्ट भने यहाँ हो साउथ वेस्ट भने यहाँ हो नर्थ इस्ट भने यहाँ हो नर्थ वेस्ट भने यहाँ हो उत्तर भनेको दक्षिण पूर्व भए नर्थ मिन्स साउथ इस्ट भनेपछि उत्तरबाट दक्षिण पूर्व भने कति त भन्दा यहाँबाट यति यति घुमेछ हेलो एक्सक्युज मी सर भिडियो गएको थियो भिडियो त आयो यहाँ मेरो ब्याट्री अलि डाउन हुन थालेछ त्यही भएर अब यहाँ हेर्नुस् है नर्थ भनेको साउथ इस्ट भए भयो नर्थ मिन्स साउथ इस्ट त्यसो भए इस्ट मिन्स वाट भन्यो यति घुमाउ भने त्यही दिशामा त्यति नै घुमाइदिनुहोस् तपाईँलाई कहाँबाट भन्दा पूर्वबाट उसले पूर्व भने नि पूर्वबाट जहाँबाट भन्दा त्यहीबाट घुमाइदिनु अब पूर्वबाट उत्तरबाट 90 भन्दा बढी 180 भन्दा कम घुमाएपछि साउथ इस्टमा आउँदो रहेछ त्यसो भए पूर्वबाट पनि त्यति नै घुमाउँदा चाहिँ कहाँ पुग्छ त भन्दा पूर्वबाट त्यति नै घुमाउनुहोस् त कहाँ आएर रोकियो भन्दा साउथ वेस्ट आइन्छ साउथ वेस्ट यो चाहिँ दक्षिण पश्चिम पूर्व भनेको दक्षिण पश्चिम एउटै कुरा साउथ वेस्ट यही कुरा हो अनि 12 बज्दा घडी एकदम यो 12 बजेको यो 3 बजेको 12 बज्दा साउथ इस्ट आउँछ भने 3 बज्दा साउथ वेस्टमा घडीको सुई भने पनि यही नै हो यति बनाउने त्यहाँ सबै ती भइहाल्छ आठवटा दिशा एउटा दुईटा तीनटा चारवटा भइगयो यसले 5 यसले 6 यसले 7 यसले 8 भइसकेको छ त्यहाँ भनेपछि उत्तर भनेको दक्षिण पूर्व भए तपाईलाई यति घुमाउ उति घुमाउ भन्दैन मैले नेपाल भनेको काठमाडौँ जापान भनेको टोकियो चीन भनेको बेजिङ भनेर मैले यति भन्नु राजधानी भने आएन मैले जापान टोकियो चीन बेजिङ नेपाल काठमाडौँ भन्नु तपाईलाई रुस भन्नु तपाईले मस्को भन्दिया तपाईलाई तीन चार कुरा भन्ने बित्तिकै तपाईले बुझिसक्नु पनि यसले त राजधानी भनिरहेछ है हो यहाँ पनि यति घुमाउ भन्दैन एउटाको नियम अर्कोलाई यति गर्ने अब तपाईहरुले गर्नुस् त म दिन्छु हेर्नुस् है पूर्व भनेको उत्तर भए उत्तर भनेको कुन दिशा हो हेर्नुस् उत्तर भनेको कुन दिशा हो पश्चिम हो अब तपाईको 5 सेकेन्ड पनि लाग्छ नि बीएम राईको ठीक छ अरु गर्नु त ए सबैले एकदम अभिन सुरेन्द्र साहनी एकदम ठीक छ अरु के सम्झनै पर्छ ए बनाइहाल्नु न यो नर्थ यो साउथ यो इस्ट यो वेस्ट पश्चिम भनेको फेरि पूर्व भनेको उत्तर भए एन्टी क्लकवाइज 90 डिग्री रुल के हो पूर्वबाट उत्तर भनेको एन्टी क्लकवाइज 90 त्यसो भए उत्तरबाट पनि त्यति नै घुमाउनु पर्यो कहाँ आयो त भन्दा वेस्ट सकिहाल्यो यो जस्तोसुकै आवश्यक छ जतिसुकै लाम बनाए पनि त्यति एउटा रुल चाहिँ छ अर्कोमा त्यही रुल फाल्ने अब यसैलाई के भनिदिनु सक्छ 3 बज्दा घण्टा सुईले उत्तर दिशा देखाउँछ भने 12 बज्दा घण्टा सुईले कुन दिशा देखाउँछ 3:15 बज्दाको मिनेट सुईले उत्तर दिशा देखाउँछ भने 12 बज्दाको घण्टा सुईले कुन दिशा देखाउँछ पुरो एउटै ए भनेपछि यसलाई जसरी पनि भनिदिन सक्छ तर नियम चाहिँ दुईटा होइन घडी बनाए गोलो बार्नु भन्दै अघि गर्ने भन्नु अब पाँचौं ट्रिक
अब पाँचौं ट्रिकमा एलआर कन्डिसन। एलआर कन्डिसनमा चाहिँ लेफ्ट राइट कन्डिसन दायाँ र बायाँको कुराहरू हुन्छ। अब यसमा चाहिँ तपाईको फर्स्ट राइट, यसमा फर्स्ट राइटमा के हुन्छ भने ए घरबाट 10 मिटर उत्तरतर्फ गएर दायाँ फर्की 10 मिटर गई अन्तमा बायाँतर्फ बायाँतर्फ 14 मिटर जान्छ भने एकमा ए अहिले कुन दिशामा छ? ए अहिले सुरु स्थानबाट कुन दिशामा छ? अब यहाँ हेर्नुस् है, ए घरबाट 10 मिटर उत्तरतर्फ गई, दायाँतर्फ 10 मिटर गई, अन्तमा बायाँतर्फ 12 मिटर जान्छ भने ए अहिले कुन दिशामा छ? ए सुरु स्थानबाट कुन दिशामा छ? अब दायाँ बायाँको कुरा आउँछ। यो ट्रिकमा के बुझ्ने भने यो कापी लिएर दायाँ बायाँ भन्दा जिउ घुमाउने होइन, वान वेमा जाने। त्यो के हो भने दायाँ भन्यो, दाहिने भन्यो, राइट भनेको क्लकवाइज घडीको सुईपट्टि, बायाँ देब्रे, लेफ्ट भनेको एन्टी क्लकवाइज। अब तपाईलाई दायाँ र बायाँ आएपछि त्यो सुई घडीको सुईपट्टि र उल्टो घुमाइदिए सिद्धियो। यता उता घुमाएर यता यल यता आर हुन्छ भनेर केही जानु परेन। तर जहिले पनि दायाँ बायाँ भन्दाखेरि सिधै 90 डिग्री हुन्छ। यसरी आएँ म, अब म दायाँ घुमेँ भन्ने बित्तिकै त ठ्याक्कै यसो गर्छु, अनि यसरी जाँदाखेरि 90 डिग्रीमा हुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने अब दायाँ दाहिने राइट भन्यो भने घडीको सुईपट्टि, घडीको सुई घुम्नेपट्टि, दायाँ बायाँ त्यही हो, बायाँ देब्रे लेफ्ट भने त्यसको उल्टो। अब म तपाईलाई क्लियर गरौँ, यहाँ हेर्नुस् है, यहाँ दायाँ दाहिने राइट भने घडीको सुईपट्टि ट्रिकै यति मात्रै हो। अब तपाईले केही सोध्नै पर्दैन, उसले भने टाइम छ आइसक्यो आइसक्छ। ए को घर यहाँ, ठिक छ। ए घरबाट उत्तर, हामीले फर्स्ट यहाँ सिकेका थियौँ नि, उत्तर भने त सिधामा कति मिटर गयो भने 10 मिटर। अब दायाँ यो घडीको सुईको दायाँ भन्ने बित्तिकै यो घडीको सुई कता घुम्छ भन्दा यता घुम्छ, सिधा लाइन 90 डिग्री। दायाँ भनेपछि यता गयो 10 मिटर गयो। त्यसैले अब दायाँ भने भए यो घडीको सुई यता घुम्थ्यो, क्लकवाइज हुन्थ्यो दायाँ भने भए। तर बायाँ भने छ, दायाँको उल्टो भनेपछि त माथि हुने, यो दायाँको उल्टो बायाँ त यता भयो, यो 14 मिटर। अहिले कुन दिशातिर जाँदैछ भन्दा पहिलो नम्बरमा यो बाटो त माथितिर जाँदैछ नि, हामीले फर्स्ट यहाँ सिकेका थियौँ नि, माथितिर भनेको उत्तर हो। धेरै साथीहरू त्यहाँ नराम्रो नर्थ। अब दोस्रोमा चाहिँ सुरु स्थानबाट, सुरु स्थान चाहिँ कहाँ छ त? अब सुरु स्थान त यहाँ छ। सुरु स्थानबाट भन्दा चाहिँ नर्थ इस्ट हो। रिफरेन्स के छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। अहिले भन्दा चाहिँ यो लास्ट पोइन्टबाट कता गएको छ त्यो आन्सर हुन्छ।
अहिले कुन दिशातिर छ भन्दा चाहिँ गिभन यो लास्ट पोइन्टबाट कता लागेको छ, उता माथितिर लाग्यो, उत्तर भयो, अहिले उत्तर माथितिर। तर सुरु स्थान भने त यहाँबाट हो नि त, सुरु घर त यहाँ हो, उसको सुरु स्थान भने त यहाँ हो। त्यसो भए कुन दिशामा छ भन्दा योभन्दा यो माथि छ, उत्तर भइसक्यो। माथि मात्रै छ त, दाहिनेपट्टि पनि छ इस्ट। माथि हुनु नै उत्तर भइसक्यो, दाहिनेपट्टि भएपछि इस्ट। यसरी यो भयो। अब यसको सेकेन्ड प्याटर्न, हेर्नु है। अब सेकेन्ड प्याटर्नमा चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दा ए घरबाट 10 मिटर पूर्व गई, पचास पटक 10 मिटर नै दायाँ गई, दायाँ गएर 21 पटक 10 मिटर नै बायाँ हुन्छ भने ए अहिले कुन दिशातर्फ जाँदैछ। अब यहाँ हेर्नुहोस् है, अब 50 पटक, यो त एउटा दुईटा मात्रै दियो, 50 पटक दायाँ, 10 पटक बायाँ, 30 पटक दायाँ भन्दा 4-5 वटा दिए भने के गर्ने। अब यसमा तपाईँले के ट्रिक अप्नाउने भने दायाँलाई प्लस भन्ने, बायाँलाई माइनस भन्ने, एकदम इजी। तपाईँले 50 पटक दायाँ घुमाएर गरिबस्नु एक मिनट, अर्को 21 पटक बायाँ, अझ दुईटा मात्रै दिन्छ, यहाँ 5-7 वटा दिन्छ भनेपछि हामीले के बुझ्नु पर्यो भने ए घरबाट 10 मिटर पूर्व गयो, यो घर 10 मिटर पूर्व गयो। अब 50 पटक दायाँ, दायाँलाई प्लस बायाँलाई माइनस, प्लस 50 माइनस 21, यो 50 पटक, यो 21 पटक, 10 मिटर त मिटरै होइन। अब भनेपछि 50 र 21 को अन्तर 29, के 29 त भन्दा 29 दायाँ मात्रै। अब 29 पटक दायाँ जानु पर्यो। अब 29 पटक दायाँ जाने हामीसँग समय त होइन नि त, भनेपछि त्यसलाई 4 ले भाग गर्ने नि। 4 ले भाग गरे किन त भन्दा जहाँको त्यही हुन्छ 4 पटक दायाँ घुम्दा तपाईँ कुनै पनि सेम दिशामा 4 पटक घुम्नु हो भने जहाँको त्यही आइपुग्नुहुन्छ। ए तपाईँ यहाँ घरबाट पूर्व जानुभयो, एकचोटि दायाँ घडीको सुईपट्टि, फेरि त्यहाँ घडीको सुईपट्टि 2 चोटि दायाँ, फेरि घडीको सुईपट्टि 3 चोटि दायाँ, फेरि घडीको सुईपट्टि 4 चोटि दायाँ। तपाईँ यहाँबाट दायाँ थालेपछि जहाँको त्यहाँ आइपुग्छ भनेपछि 4 ले भाग, कसलाई 29 लाई, यो 29 लाई 4 ले भाग गर्दा 7 चौको 28, 100 आयो। यो दायाँ प्लस त दायाँ छ, त्यसो भए यो सबै नाटक भन्नु जति जम्मा तपाईँ एक पटक 10 मिटर दायाँ घुम्नुहोस् भनेर छ। भनेपछि तपाईँ पूर्व गएर, पूर्व त जानु पर्यो पहिला, अनि 1 पटक दायाँ भनेर छ, किनकि प्लस 50 र माइनस 21 गरेर प्लस 29 आयो। 4 पटक घुम्दाखेरि जहाँको त्यहाँ आउँदो रहेछ, 4 ले भाग गर्ने भयो भनेपछि शेष कति आयो, निशेष आयो भन्दा त्यो पूर्व सिद्धि जे छ त्यही। बढीमा 300 भन्दा बढी त आउँदैन। अब 4 ले भाग गरेपछि भनेपछि 100 आयो चाहिँ 1 भनेपछि 1 पटक दायाँ, कता जाँदैछ भन्दा दक्षिण जाँदैछ। आन्सर सकियो। धेरै पटक दायाँ, धेरै पटक बायाँ भनेर आयो भने दायाँ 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 जोड्ने, बायाँ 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 पनि जोड्ने, किन माइनस हुन्छ। अब ठुलोबाट सानो घटाइदिने, कि माइनस आउँछ कि प्लस आउँछ। माइनस भने बायाँ, प्लस भने दायाँ। अब 4 ले भाग गर्ने, 4 ले चाहिँ किन भाग गर्दा रहेछौँ, 4 पटक घुम्दा जहाँको त्यहाँ आइपुग्छ, जहाँको त्यहाँ आइपुग्छ। अब त्यति भइसकेपछि जहाँको त्यहाँ आइपुग्छ 4 पटकमा, त्यस कारणले यो 1 पटक भयो। अब तपाईलाई यसैमा यो ए घरबाट 10 मिटर उत्तर गई लेख्नुहोस् है। यहाँ
17 पटक दायाँ, हेर्नुस् है 17 पटक दायाँ, 42 पटक बायाँ, कुन दिशातिर जाँदैछ हजुर गर्नुस् त। 17 पटक दायाँ, 42 पटक बायाँ। उत्तर गयो सुरु। सुरुमै उत्तर गएको छ है यहाँ। अब हेर्नु के घरबाट उत्तर भयो। उत्तर भनेको उत्तर लानै पर्यो। अब बल्ल दायाँ र बायाँ सुरु हुन्छ नि यहाँबाट। भनेपछि 17 पटक दायाँ भनेपछि +17, 42 पटक बायाँ -42। अब यसको अन्तर कति भन्दा -25 कति 7 ले, फेरि 4 ले, 4 छक्का 24। यहाँ पनि एकै आयो, एकै आयो भन्दा माइनस आयो, यहाँ माइनस छ। माइनस भन्नु यहाँ नै माइनस भन्नु चाहिँ के रहेछ त भन्दा माइनस भन्नु चाहिँ बायाँ। त्यसो भए एक पटक बायाँ, दायाँ भने भाइ घडीको सुईपट्टि, बायाँ भनेपछि वेस्ट। धेरै साथीले त्यहाँ वेस्ट लेखिसक्नु भएको थियो। जतिसुकै लामो आओस्, जतिसुकै घुमाओस्, कुनै यसमा मतलब छैन। अब 6औं ट्रिकमा ल 5औं सर अनि यो लम्बाइ 10 मिटर र अर्को 20 मिटर त्यसै तरिकाले दिएको छ भने चाहिँ ए जति आयो त्यही एउटै सबै गर्ने यति। त्यो 10 20 5 प्रत्येक 20 पटक फरक फरक आयो भने यति आइन्छ। सर सबै कन्डिसनमा हामीले फुल्ली डिभाइड गर्ने सबैमा फुल्ली, किनभने 4 पटक हुँदा जहाँको त्यहीँ आइपुग्छ कि जति गरे 4। अब 6 3 अहिले सबै डिरेक्सन विथ डिस्टेन्स, दूरी सही दिशा। अहिले चाहिँ हाम्रो दिशा मात्रै धेरै कुराहरू दायाँ बायाँ कोडिङ सबै गर्यो। अब यसमा चाहिँ कसरी फास्ट गयो भन्ने कुरा भन्नु। ए घरबाट 3 मिटर पूर्व गई, ए घरबाट 3 मिटर पूर्व गई, बायाँ तर्फ 4 मिटर जान्छ भने ए अहिले घरबाट कति टाढा कुन दिशामा छ। अब दूरी सहित यसमा तपाईलाई आउँछ दूरी सहित भनेपछि यसलाई कसरी भएको, अब एक्जाममा कसरी गर्ने यो एकदमै इम्पोर्टेन्ट छ। तपाईलाई यो पछि न्युमेरिकल पनि एकदम तपाईले नझुकिनु होला, सबैभन्दा कम्प्लिट कसरी इजी बनाउने भने। अब हामीले के बुझ्नु पर्यो भने हामीले यसमा बुझ्नुपर्ने कुरा के हो भने दूरी पनि आउँदो रहेछ है, कति टाढा कुन दूरीमा छ भन्ने हुन्छ यसमा। अब यसमा तपाईले के बुझ्नु पर्यो भने ए को घर यहाँ 3 मिटर पूर्व गयो, 3 मिटर पूर्व गयो। त्यसो भए दायाँ भने भाइ कतितिर हुन्थ्यो, बायाँ भनेपछि माथितिर 4 मिटर बायाँ। त्यसो भए यता यहाँ अहिले छैन छड्क्या हो। जहिले पनि यो पाइथागोरस हुन्छ एच, पाइथागोरस थियरम अनुसार एच इक्वल टु जहिले पनि छड्के भुजा चाहिँ जहिले पनि एच हुन्छ, हाइपोटेन्युज हुन्छ। भनेपछि फर्मुला के भन्दा एच बराबर √अंडर पी स्क्वायर प्लस बी स्क्वायर, एच बराबर √अंडर पी स्क्वायर प्लस बी स्क्वायर। यहाँ हेर्नुहोस् है, पी स्क्वायर प्लस बी स्क्वायर। पी र बी चाहिँ राखे पनि हो, यो चाहिँ झुकिन भएन, यो चाहिँ छड्के भुजा नै हुन्छ। पी र बी त हामीले अब ट्रिगोनोमेट्री पढ्यो होइन, त मतलबै छैन।
साइन कस्टिन बढ्यो भनेको पी र बी को फरक हुन्छ यहाँ पर्दैन मतलब पी भनेको 4 को स्क्वायर प्लस बी भनेको 3 को स्क्वायर 4 चौको 16 3 तिया 9 16 9 ले 25 25 भनेको 5 मिटर अब 5 मिटर कुन दिशामा त भन्दा यो पोइन्ट भन्दा यो माथि छ नर्थ माथि मात्रै छ त दाहिने हातपट्टि पनि छ त्यसरी बस्छ नर्थ ईस्ट 5 मिटर आन्सर भनेपछि यसरी भयो अब जाँचमा 1 मिनेट यो सबै लिएर गर्न भ्याइदैन यो त बरु शैलीले जति नै चाहको अब 50औं लाखौं वडालाई कसरी फास्ट गर्ने अब यहाँ बुझ्नु है 3 र 4 आयो कसरी भएको छ भन्दा p स्क्वायर प्लस b स्क्वायर p स्क्वायर भनेको 4 को स्क्वायर b स्क्वायर भनेको 3 को स्क्वायर अब 4 चौको 16 3 तिया 9 16 9 ले 25 25 भनेको 5 मिटर पाइथागोरस छड्के अनुपात लाउने अब यसो गरेर लेखेर बस्न हामी भ्याउँदैनौँ अरूले 3 र 4 देखि पाइथागोरस लाएर बस्न हामीले फ्याट्दै 5 लेख्छौँ यसरी कम्तीमा लाखौं लाख कसरी चाहिँ 4 5 वटाबाट अन्त पार्ने अब म यहाँ ट्रिक दिन्छु तपाईले यहाँ लेख्नुहोस् अब एक्जाममा चाहिँ हामीले कसरी यो ठुलठुलो यसलाई हिट गर्ने भने यहाँ हेर्नुहोस् है तपाईले लेख्नु पर्छ 4 5 वटा एउटा 3 को स्क्वायर प्लस 4 को स्क्वायर बराबर 5 को स्क्वायर एउटा यसबाट 5 वटा बुझ्दा तपाईले कम्तीमा लाखौं वटा अन्त पार्नु पर्दैन तर समय कसरी बच्छ भन्ने कुरा हेर्नु अर्को 5 को स्क्वायर इक्वल टु 12 के 13 को स्क्वायर बराबर 13 को स्क्वायर बराबर अथवा यसरी दुईटी प्लस गर्नुमा 5 को स्क्वायर प्लस 12 को स्क्वायर बराबर 13 को स्क्वायर 8 को स्क्वायर प्लस 15 को स्क्वायर बराबर 17 को स्क्वायर 24 को स्क्वायर प्लस 7 को स्क्वायर बराबर 25 को स्क्वायर 20 को स्क्वायर प्लस 21 को स्क्वायर बराबर 29 को स्क्वायर यो 5 वटाबाट अब लाखौं लाख एकैछिन आउनुहुन्छ कसरी त भन्दा तपाईले यो बुझिसकेपछि यति चाहिँ बुझ्नुभयो के बुझ्नु पर्यो 3 4 देख्ने बित्तिकै फ्याट्दै 5 कसरी आएको त अनि हामीले गरेर पनि पुष्टि भइसकेको छ 3 र 4 आयो भने 5 अब अरूले पाइथागोरस लाएर बस्न तपाईँ नआउनुहुन्न 5 र 12 आयो भने 13 5 र 12 आयो भने 13 यसरी भएको 5 को स्क्वायर प्लस 12 को स्क्वायर 13 स्क्वायर भएको अनि 8 र 15 आयो भने 17 अब अरु यस एउटाबाट कति बन्छ अब हेर्नु त यो तपाईले जानेपछि 3 र 4 को 5 जानेपछि लाख वटा जति यसरी जानिन्छ किन भन्दा 3 दुना 6 को स्क्वायर प्लस 4 दुना 8 को स्क्वायर बराबर 5 दुना 10 को स्क्वायर हुन्छ यो जानेसीलाई अन्त पारेर बस्नु पर्दैन 6 दुना 12 को स्क्वायर 8 दुना 16 को स्क्वायर 10 दुना 20 को स्क्वायर 12 दुना 24 को स्क्वायर 16 दुना 32 को स्क्वायर 20 दुना 40 को स्क्वायर होइन 3 तिया 9 को स्क्वायर 4 तिया 12 को स्क्वायर बराबर 5 तिया 15 को स्क्वायर ल अब एउटाबाट कति बन्दो छ भन्नुस् त कति त यो एकदम नै इन्फिनिटी नै हुन्छ कि एउटाबाट तपाईले बुझ्नु भयो कि यति मात्रै हो यो अरु सबै यसरी तानिन्छ भनेपछि 24 दुना 48 32 दुना 64 40 दुना 80 एउटाबाट कति यसबाट तिया कति चौको 5 6 7 अब 1 अरब खरबसम्म कति बुझ्छ एउटैबाट त्यसो त्यसै गरी यो जानेछ यो अरु गन्त पार पर्दैन यति जानेपछि यसबाट कति आउँछ नआउँछ 5 दुना 10 12 दुना 24 यसको 2 यता पनि 2 टाइम्स 26 10 दुना 20 24 दुना 48 36 दुना 26 दुना 72 फेरि 52 अब यसको 5 तिया 15 12 तिया 36 13 तिया 39 अब मलाई भन्नुहोस् कुनैको पनि तपाईं जम्मा 5 वटा भन्नुभयो के 3 र 4 भनेको 5 त्यो बुझेपछि यो यसबाट बढ्ने जति केही पनि बुझ्नु पर्दैन त्यसैले कसरी तान्नु म अहिले ट्रिक दिन्छु
यो भन्ने बित्तिकै तपाईले यो 5 र 12 को 13 बुझ्नु पर्यो, अरु के परेन। यसको अब 8 र 15 ले 17 तान्नु पर्यो, अरु के कण्ठ पारेर बस्नु परेन। अब कसरी फास्ट गर्नुहुन्छ, जाँच कसरी सोच्छ, अब म तपाईलाई क्लियर पार्छु। यसबाट त्यसैगरी बन्छ, यसबाट बन्छ, यसबाट बन्छ भनेपछि एउटैबाट लाखौं लाख हुन्छ। यसबाट त्यसैगरी, यसबाट त्यसैगरी जति सोच्छ ती भित्रबाट आउने हुन्छ। भनेपछि अब हामीले कसरी गर्छौं भने एक्जाममा कसरी दिन्छ भने हेर्नु है, ए घरबाट 27 मिटर उत्तर गएर 36 मिटर पूर्व गयो, कति टाढा कुन दिशामा छ भन्छ। अब नियम आउँछ, छोड्न मन लाग्दैन, नियम त जाने हैन। परिसर पाइथागोरस साथै लाग्यो भने अब h = p² + b² गर्छ। p² भनेको 27 को स्क्वायर प्लस b² भनेको 36 को स्क्वायर। अब 27 को स्क्वायर कन्ट छैन है, आपत 27 × 27 लेखेर निकाल। अब 36 × 36 गरेर पनि यसो निकाल। अब त्यो जोड्दा कति स्क्वायरको पनि थाहा छैन। 27 को स्क्वायर कन्ट छैन, 36 को स्क्वायर कन्ट छैन। त्यो दुईटा स्क्वायर निकाल्दा बरु गुणन गरेर त निकालिएला। अब त्यो जोड्दा कतिको स्क्वायर हुन्छ कन्ट छैन। अब हामीले एक्जाममा चाहिँ के गर्छौं, जम्मा यति गर्ने। 27 र 36 मा हाईएस्ट कमन लिन्छौं, हाईएस्ट 9 कमन आयो। यसमा 9 कमन आयो। यहाँ 3 बाँकी, यहाँ 4 बाँकी। 3 र 4 हुने बित्तिकै के हो भन्दा 5, 9 बन्छ 45 मिटर आइन्छ। अब तपाईले यसको सूत्र राखेर यसको सूत्र राखेर जोडेर गर्ने पर्दैन। 27 र 36 मा ठ्याक्क हान्ने बित्तिकै तपाईको 9 कमन आयो। 9 कमन आउने बित्तिकै 3 र 4, तपाईलाई 3 र 4 को मैले 5 वटा भनेको छु नि। 3 र 4 देखि बित्तिकै 5 कसरी आएको त हामीले अहिले हिसाब गरेर देख्यौं। त्यो जुन 3 र 4 को स्क्वायर गरेर हामीले निकाल्यौं, तपाईले पनि धेरै निकाल्नु भयो। त्यो भनेपछि अब हामीले एक्जाममा चाहिँ यति फास्ट गर्छौं। उले सोधेको हुन्छ यति गर्छ कि गर्दैन भनेर, हामीले सधैँभरि यसो गरेर टोटल टाइम पनि वेस्ट, बिगार्ने सम्भावना पनि धेरै। यसरी अब 27 र 36 मा कमन 9 कमन आयो। 3 र 4 ले 5, 9 भन्छ 45। अब तपाईले गरेर बस्नु पर्दैन, जतिसुकै ठुलो हाल्नु। यही भएर नि तपाईलाई यो भनेपछि तपाईलाई अच्छा तरिकाले आउँछ है। यो 3, यो 4 हुने भए हैन 5 निकालिहाल्नु। अब यसलाई 9 ले गुणन गरेर राख्दिए त त्यसो भए 9 ले गुणन गरेर राखेर यसलाई पनि 9 ले नि गुणन गरिहाल्नु। जतिसुकै लामो आओस्, जतिसुकै ठुलो आओस्, तपाईलाई यति इजी हुन्छ कि अनि तपाईले कन्ठ पार्नु पर्छ। 5 वटा कन्ठ पार्यो नि ठ्याक्क 3 र 4 देखि बित्तिकै 5, 5 र 12 देखि बित्तिकै 13, 8 र 15 देखि बित्तिकै 17, 24 र 7 देखि बित्तिकै 25, 20 र 21 देखि 29। त्यति बढी लाखौं लाख तानिहाल्छ। त्यसले अरु कन्ठ पार्नु पर्दैन। अब म दिन्छु गर्नुस् त। ल ए घरबाट 60 मिटर उत्तर गएर 80 मिटर पूर्व गयो, कति टाढा। एउटा मान्छे 32 मिटर दक्षिण झरेर 60 मिटर पूर्व गयो, कति टाढा छ। दोस्रो, तेस्रोमा 15 मिटर पूर्व गयो, 36 मिटर गयो भने कति मिटर भयो। यो तीनटा गर्नु। तपाईले अहिले मैले सिकाएको तरिकाले गर्दा यो 1, यो 2, यो 3 एकदम ब्याट्री सकिनलाई चाहिँ यहाँ स्विच अफ होला भने त।
मैले यो आओस् मतलब तर जहिले पनि कमन चाहिँ हाइएस्ट है, सबभन्दा ठुलो कमन एसियाले। यो ब्याट्री सकिएर अफ हो भने हामीले भोलि गर्छौँ है यहाँ। तर यो त गर्दा त ब्याट्री सकिँदैन होला, सक्यो भने चाहिँ अब यहाँ हेर्नुहोस् त। ए म तपाईँलाई गरिदिन्छु, छिटो पनि हुन्छ। 60 र 80 मा कमन कति आयो? 60 र 80 मा कमन 20 आयो। 3 र 4 भन्ने बित्तिकै 5, 20 पंचे 100, आन्सर 100 मिटर सिद्धि। अब यसमा कति कमन आउँछ भन्नुहोस् त। यसमा कमन कति आउँछ? 15 र 36 मा कमन कति आउँछ भन्दा 3 कमन आयो हाइएस्ट। 5 र 12 भन्नु 13 हो। पाइथागोरस अहिले मैले देखाएको छु दोस्रोमा 5 को स्क्वायर प्लस 12 को स्क्वायर बराबर 13 को स्क्वायर लेखेको थिएँ मैले। 13 त्यहाँ कति भन्दा 39। तपाईले यसको 225 यसको 1034 लेखेर गर्नै पर्छ। अब 32 र 60 को गर्नुस्। यो 39 भयो, यो 100 भयो, यो कति हुन्छ? ए पुकारले गरिसक्नु 68। भविन पाण्डेको एकदम ठिक। अब तपाईँ जतिसुकै ठुला त कसले कन्ठबार बस्छ, एकचोटि हेर्ने बित्तिकै हिट गरिदिने। 32 र 60 मा सबभन्दा हाइएस्ट कमन कति आयो भन्दा 4, 8 र 15। 8 र 15 भनेको 17, 17 चौको 68। अब तपाईले यति सजिलो गर्न छोडेर h इक्वल टु रुट अन्डर p स्क्वायर प्लस b स्क्वायर गरेर p स्क्वायर भनेको 32 को स्क्वायर प्लस 60 को स्क्वायर। अब 32 सँग 60 मा जोडेर अनि त फेरि त कतिको स्क्वायर हुन्छ अब पनि थाहा पाउनु पर्यो नि त फेरि। त्यो अब पनि कन्ट्रोल हुँदैन, त्यो दुईटा जोड्दा फेरि अब हामी यति गर्छौँ, तपाईको एकदम मिस्टेक पनि हुँदैन, अर्को समय पनि बचत हुन्छ। उले सोधे हुन्छ आइक्यूमा यसरी। अब हामीलाई बजारका बुकहरुमा अथवा कसैले यो ट्रिक यसरी दिँदैन। तपाईले के बुझ्नु पर्यो भने अब तपाईले जतिसुकै ठुलो आफू तपाईले के मतलब हुन्छ ठ्याक हाइएस्ट कमन लिनुहुन्छ। तपाईले अहिले 5 र भनेमा देखा परिहाल्छ, त्यो चाहिँ सम्झनु पर्यो। 3 र 4 को 5, 5 र 12 को 13, 8 र 15 को 17। यसरी तपाईले त्यो चाहिँ बिर्सनु भएन। भनेपछि हामीलाई यसरी यो 6वटा ट्रिकबाट तपाईलाई क्वेशन जसरी सुकै सोध्नुस्, दूरी दिएर सोध्नुस्, दायाँ बायाँ भनेर आओस्, क्लकवाइज एन्टी क्लकवाइज भनेर आओस्, अब यो नसकिनुहोस्। यसमा केही कुनै ट्रिक कन्फ्युज छ अथवा केही कन्फ्युज छ भने मलाई भन्नुस्। जहिले सोध्दा नि हुँदैन, तर तपाईले लजिक चाहिँ क्लियर बुझ्नु पर्यो। यो 6औं ट्रिक पनि एकदम इम्पोर्टेन्ट छ। दूरीमा आउँछ तपाईको टाइम डुबाउँदै यसले हुन्छ फेरि। अनि फेरि हाम्रो समस्या के हुन्छ भने नियम पनि थाहा छ, गणित तरिका पनि थाहा छ भने हामीले छोड्नैमा लाग्दैन। पाइथागोरस लाग्छ थाहा छ, p स्क्वायर प्लस b स्क्वायर हुन्छ नि थाहा छ। अनि त्यो स्क्वायर कन्ट्रोल हुँदैन है। अब के गर्न थाल्यो समय उतापट्टि गइदिसक्छ। हुन चाहिँ त्यो एकदम इजी हुन्छ, हामीले त्यसै लाग्दैन। त्यो तरिकाले तपाईले सोध्नु पर्यो। बरु यहाँ त धेरै वाली भर लागेर्नुस्, सबभन्दा डुबाउने त नम्बरमा पछि हामीले पछि पढ्दा नि थाहा हुन्छ। अब मेट्रिक्स चाहिँ यसरी राखिदिन्छ हो, त्यसले तपाईको बुझेन भने डुबाइदिन्छ। 3 4 5 5 12 13। अब यहाँ 15 वाट अनि तपाईको यहाँ 17 हुन्छ। बरु पाइथागोरसमा त बरु त्यो यो भन्ने उपाय हुँदैन, ढिलै गरेर लाग्छ, 5 मिनेट 10 मिनेट लाग्यो गर्ला। यसरी मेट्रिक्समा दिन थाल्दैछ त र त्यो नम्बरतिर जान थालेछ त त्यसले मरि काटि पनि पत्ता लगाउँछ। मेट्रिक्समा कसरी पत्ता लगाउँछ? 3 को स्क्वायर प्लस 4 को स्क्वायर बराबर 5 को स्क्वायर भइरहेको छ सबैमा। त्यो हामीले सोचेकै हुँदैन कि मेट्रिक्सतिर हजारवटा नियम हुन्छ मेट्रिक्समा। त्यसकारणले यो सिकेको ट्रिकहरु त्यहाँतिर धेरै एप्लाई हुन थाल्छ पछि। भनेपछि यो तपाईले जान्नु पर्यो। यसमा केही झुकिएको छ भने भन्नुस्, कुनैमा कन्फ्युज छ। अब हामीले हेर्नु त फर्स्ट ट्रिकमा यो तपाईको ब्याट्री सकिनलाई चाहिँ यो स्विच अफ हुन पनि सक्छ है। फेरि यसले म भन्दा भन्दै तपाईहरुले
फेरि सर कहाँ भन्नु भएन भोलि गर्नु त के भएन पहिलो ट्रिकमा न्युज अब आफ्नो बडीलाई सम्झिनु जहाँ हेर्दा पनि कहिले बिर्सिन्छ टाउको उत्तर खुट्टा दक्षिण दाहिने पूर्व देउरी पश्चिम अब यसरी हात तन्काइदिने माथि गयो कता माथितिर जाने बित्तिकै उत्तर भयो अनि माथि कुन हात तन्काएको छ दाहिने नर्थ इस्ट आफ्नो बडीले नि तपाईँलाई फर्स्ट ट्रिक दिइहाल्छ न्युज सेकेन्ड ट्रिकमा सर्कुलरमा दुईटा दिशा के क्लकवाइज एन्टी क्लकवाइज अब यसरी सोध्छ सेकेन्ड ट्रिकमा लेफ्ट टु राइट क्लक राइट टु लेफ्ट एन्टी क्लक थर्ड ट्रिकमा के धेरैवटा क्लकवाइज धेरैवटा एन्टी क्लकवाइज क्लकवाइज यदि जोड्ने एन्टी क्लकवाइज पनि जोड्ने ठुलोबाट सानो घटाइदिने एउटा मात्रै मान आउँछ त्यसलाई घुमाइदिने फोर्थ ट्रिकमा डिरेक्सन कोडिङ नर्थ भनेको साउथ भए साउथ भनेको के त ठ्याक्कै 180 मा घुम्यो 180 मा घुमाइदिने पाँचौँमा दायाँ र बायाँ यति पटक दायाँ र यति पटक बायाँ भन्ने त्यसमा आउँदैन छ हो हैन हेलो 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 सरको ब्याट्री सिद्धे जस्तो छ हजुर के छ पढाइ बुझेको छ नि हजुर एकदम राम्रो बुझेको सर राम्रो बुझेछ है पर्सि टेस्ट हुन्छ नि स्याटरडे टेस्टको लागि तयारी गर्ने कति बजे हुन्थ्यो होला सर त्यही दिउँसोतिर हुन्छ ए हुन्छ सर ल एउटा अर्को नोटिस छ कि अब यो हामी कुमार सरको मात्रै छुट्टै हुन्छ क्लास हैन यो आइक्यू अनलिमिटेड हो एक्जाम भएसम्मलाई पढ्ने हो त्यो हुनाले स्याटरडे सम्ममा चाहिँ एकमुष्ट है ढिला नगर्ने स्याटरडे भन्दा सन्डे पनि हुन चाहे दुईजना होस् चाहे एकजना होस् चाहे जतिसुकै होस् स्याटरडे हैन 12 बजे भित्रमा 2500 रुपैयाँ हाल्दिसक्या हुनुपर्छ अनि त्यसपछि चाहिँ क्लासहरु रेगुलर लिन पाउँछ यसरी अरु आउन पाउँदैन है कुमार सरको क्लास लिने हो भने 2500 आइक्यू को मात्रै ई सेवा को राजेन्द्र केसी 9841637021 मा राख्दि सक्ने है अनि सन्डे देखि क्लास लिन पाउँछ अदरवाइज नट पोसिबल अब सर फेरि भन्नु त आइडी 9841 अनि 63 70 21 यसैमा भाइबर नम्बरमा चाहिँ फोटो खिचेर अनि त्यसको उचाइ स्लिप चाहिँ रिसिप्ट चाहिँ पठाइदिने सर अनि स्याटरडे नै क्लास हो र स्याटरडे चाहिँ टेस्ट हुन्छ नरेश सर ए हुन्छ है ल आज सरको उ बिग्रे जस्तो छ अब हामी अन्त्य गरौँ भोलि सर नमस्कार ए सर आउनु नमस्कार भरत सर हजुर हजुर सर यो हाम्रो आइक्यू क्लास कहिलेसम्म हुन्छ सर आइक्यू तपाईको आइक्यू एक्जाम जुन लोकसेवाले गर्छ नि भोलि हो भनेदेखि आजसम्म हुन्छ हाम्रो चाहिँ अब इन्सपेक्टर कोर्स हो के सर हो इन्सपेक्टरकै एक्जाम सम्मै हुन्छ एक्जाम सम्म आइसक्नु हुन्छ सर आइसक्नु भयो ओके यसरी यो काटियो अनि उहाँहरुको यो भोलि अब यो सक्यो भोलि हामीले यसको त्यो अर्को सूर्यास्त हुँदा र सूर्योदय हुँदा भन्ने म गराएर बोर्डमा अनि यो अर्को मैले ल्यापटपमा जोडे यहाँ बोर्डमा त्यो देख्न मिल्थ्यो सरको ब्याट्री सकिन्छ म भोलि त्यसलाई अलिक बढी ब्याट्री चार्ज गरेर अनि उहाँहरुले गराउँछु र उहाँहरुको त्यो सबै एक्जाम समय हुन्छ पर्सि शनिबार चाहिँ हामीले पर्फेक्ट एउटा सेटमा एक्जाम गर्छौं त्यो चाहिँ पुरै एक्जाम मोडलमै हुन्छ
तपाईँको त्यो इक्जामकै पुरै त्यो प्रत्येक टपिकबाट तपाईँलाई अहिले न्यू मोडलमा जसरी क्वेसन आउँछ त्यसरी क्वेसन आउँछ। प्रत्येक हप्ता शनिबार हामीले पर्फेक्ट इक्जामको सेटमा गराउँछौँ। त्यो क्वेसन तपाईँहरूसँग हुन्छ। तपाईँहरूले कतिवटा आयो त्यो सेटबाट, कतिवटा आयो, कतिवटा त्यो रुलको आयो भन्न, कतिवटा क्वेसन पनि पर्ला, तर कति चाहिँ रुल पर्छ धेरै चाहिँ। त्यसरी हामी गर्छौँ र हामी सबै नै यो कम्प्लिट एकदम डेप्थ लेभलमा जान्छौँ र त्यहाँभन्दा बाहिर नआउने गरी सिकाउँछौँ। तपाईँले पछि थाहा भइहाल्छ नि त्यो जान्छ एकदम डेप्थ लेभलमै पढ्छौँ हामीले। सर अनि स्याटरडेको टेस्टमा चाहिँ आज यो 2-3 दिन पढाएको मात्र हो कि अरू पनि हो? कहाँ हुन्छ त्यो त पुरै 100% पर्फेक्ट। त्यो त इक्जाम हो, इक्जाम हो। त्यो प्रत्येक टपिकमा इक्जाममा जसरी क्वेसन आउँछ त्यसै गरी तपाईँको यो हप्ता शनिबार, अर्को हप्ता शनिबार, अर्को हप्ता शनिबार, प्रत्येक शनिबार हामी त्यसरी प्र्याक्टिस गर्नु। त्यो क्वेसन तपाईँले राख्नुहुन्छ, तपाईँले घरमा ती क्वेसनलाई धेरै पटक तपाईँले रिभ्यू गर्नुहुन्छ। अनि इक्जाममा जाँदाखेरि हामीले क्लासमा गराएको ट्रिक अनि त्यो इक्जाममा गराएको ट्रिक भन्दा बाहिरबाट आयो भने अनि तपाईँहरूले मलाई वाट भनेर भन्न पाउनुहुन्छ। यो 2टा दिन पढाएको मात्रै त कहाँ हुन्छ त्यसरी? त्यो त अब पुरै आउँछ क्वेसन, किनभने हामी त इक्जामको लागि अन्तिम तयारीमा छौँ नि त। हामीले त सुरुबाटै गरे भए पो अब बिस्तारै गर्ने भन्ने हुन्छ। अब हामी त एकदम पर्फेक्टली अब त त्यो त फाइनल तयारीमा छौँ। त्यस कारणले शनिबार हुने इक्जाम चाहिँ त्यो इक्जामको एउटा सेट हो भनेर बुझ्नु न। अब जस्तो हामीले त्यो क्वेसन चाहिँ इक्जामको एउटा सेट हो, त्यो इक्जामको एउटा सेट अनुसार हामीले गर्न सक्यौँ कि सकेनौँ भन्ने हो कि। अनि त्यो फिडब्याक हुन्छ त्यही दिन। फेरि शनिबार क्लास हुँदैन, इक्जाम र फिडब्याक मात्रै, अरू दिन क्लास हुन्छ। सर अरू सब्जेक्टको पनि कहिलेबाट हुन्छ त्यो पढाइ? अब उहाँ सरले भन्नुहुन्छ सन्डेबाट हुन्छ, इभिनिङमा हुन्छ। तर अब आइक्यू चाहिँ हाम्रो अब त्यो पर्फेक्टली एकदम डेप्थ लेभलमा जान्छ। र के चाहिँ हो भने अहिले यहाँ तपाईँ जो भर्ना हुनुहुन्छ उहाँहरूले चाहिँ जसरी पनि राम्रो गर्ने गरी नै गराउने हो। अब कतिजना पढ्नुहुन्छ सवाल होइन, जतिजना पढ्नुहुन्छ उहाँहरूको राम्रो हुन्छ। यति कुरा हामी कम मान्छे भए अथवा बढी भए भन्ने हिसाबले नेग्लिजेन्ट नगरेर पढे मान्छेहरूलाई चाहिँ पास गराउने गरी पढाउँछ। ल सबैलाई नमस्कार। अब भोलि त्यसै बेला भेट हुन्छ हाम्रो। हस् हजुर, हस्, अब गुड टाइम हजुर। सर हेलो सर, म अघि कुरा गर्दै थिएँ बिचैमा सर आउनुभयो, त्यो भए हुनाले। हजुर, ल भन्नुहोस् न भाइ। हाम्रो कहिलेदेखि सर क्लास स्टार्ट भएको? आज सेकेन्ड डे हो राजा, होइन? सेकेन्ड हजुर के अरे भीम भाइ, टुडे सेकेन्ड डे होइन? हजुर हजुर सेकेन्ड डे नै हो सर। आज सेकेन्ड डे हो हजुर। हजुर यो हिजो जुन छुट्या छ, हिजोको कोर्स चाहिँ तपाईँहरू जो आज नयाँ आउनु भएको छ तपाईँहरूलाई चाहिँ रिभिजन गर्न लगाइदिन्छु म। अब धेरै त सकिन्न होइन, 5 दिनसम्मको रिभिजन गरिदिन्छु। हाम्रो यो अब कन्टिन्यू हो सर। साथीभाइ कोही छ भनेदेखि भन्नुहोस् होइन। स्याटरडे फी पेमेन्ट गरेर सन्डेदेखि चाहिँ क्लोज हुन्छ नि। फेरि यो इन्ट्री पनि हुन्न, लाइभ पनि हुन्न, केही पनि हुन्न। क्लोजमा जतिजना हुन्छ 5 जना 2 जना 3 जना 50 जना जति भए पनि क्लोज भएर जान्छ। रिएक्टिभ गर्दैन हामी। अनि सर हामीले चाहिँ यो फी तिर्नलाई कसरी गर्ने एकचोटि त्यो पनि भन्नु पर्ला सर। अहिलेलाई चाहिँ ई सेवाको मार्फत 9841637021 मा पठाइदिनु। यो चाहिँ मेरो व्यक्तिगतै हो अहिले, किनभने अफिसको हाम्रो नम्बर बन्दै छ। त्यसले गर्दाखेरि अब मैले मेरै उसमा गरेर यो चाहिँ फेरि पैसा हामीले अफिसले राख्ने पनि होइन। जति छ हेड काउन्ट गरेर सरले लिनुहुन्छ 25 इच हेड 2500। त्यही नै एग्रिमेन्ट भएको। यो हामीले पैसा कमाउनलाई गरे पनि होइन, सर्भिस मोटिभबाट गरेको प्रोग्राम हो। 9841637021 भन्नुभयो है सर? हो। यसमा चाहिँ यही नम्बरमा चाहिँ ई सेवाबाट हामीले सेन्ड मनी गरिदिने होइन सर? यसमा चाहिँ 2500 रुपियाँ ल्याएर अनि 500 रुपियाँ आफूले राखेर अरू बाँकी सरलाई देला भन्ने होइन। यो टोटल सरकोमा जान्छ है। टाउको गनेर अनि कतिजना छ त्यही किसिमले सरले पेमेन्ट लिनुहुन्छ। त्यो भएर पनि अप्ठ्यारो छ। अनि अरू होइन अब गरेर जान्छ क्लोज क्याम्प गरेर। तपाईँ सर्भिस हो भनेदेखि इन सर्भिसलाई चाहिँ पछि सर यो अनि भन्नुहोस्। होइन यो आइक्यूको मात्रै 2500 हो होइन। सन्डे इभिनिङदेखि फेरि तपाईँको के हुन्छ, सेवाको योगपाल सरले चाहिँ सेवा तपाईँहरूको सेवा पढाउँदै हुनुहुन्छ है।
त्यसको चाहिँ त्यसको छुट्टै पेमेन्ट हो सर? कोर्स लाग्छ। यो 2500 चाहिँ आइक्यू को मात्रै हो। त्यो तपाईहरुले पास गराउने गरेर राम्रो मार्क्स ल्याउने गरेर आइक्यू भोलि हो भने आजसम्म पढाउने गरेर जाँदै हुनुहुन्छ सरले। सर सबै सब्जेक्टको एकैचोटि प्याकेज तरिकाले तिर्नु मिल्दैन? हैन त्यो मिल्दैन। यो आइक्यू को छुट्टै उहाँले छुट्टै लिँदै हुनुहुन्छ। त्यो भएर आइक्यू को छुट्टै दिनुस् अनि त्यसपछि प्याकेजको अरु सब्जेक्टको नेक्स्ट इन्स्टलमेन्टमा सबै एकमुष्ट दिन मिल्छ। सर त्यो स्क्रिनशट गरेर चाहिँ यही हाम्रो डिफेन्स करियरको उसमा मेसेन्जरमा हाल्दिए पनि हुन्छ होला नि सर? हैन त्यहाँ पुकारले मेसेन्जर पनि बनाएको छ। भाइबरमा मेरो यही नम्बरमा भाइबरमा मेसेज गरिदिने तपाईहरु। ए भाइबरमा सर? अथवा यही नम्बरमा मेसेज गरिदिने आफ्नो नाम नम्बर सहित मैले यति पे गरे भनेर। ए हुन्छ सर हुन्छ है नाम सहित। ओके ए हुन्छ सर हुन्छ। भोलिदेखि यही टाइममा हो सर क्लास? भोलि हरेक 7 बजे बिहान 7 बजेदेखि 8 बजे रेगुलर हुन्छ। हजुर। अब टेस्ट स्याटरडेको लागि चाहिँ अब त्यो टेस्टहरु टाइप गरेर अनि टेस्ट गराउँदाखेरि कति लाग्छ अब त्यो टाइप गर्न आइक्यू को क्वेशन अलिकति टाइम लाग्छ के त्यसले गर्दा टेस्ट चाहिँ भोलि नै दिन्छु त्यसको। ए हुन्छ केही जानकारी भयो भने चाहिँ मेसेज पनि हुन्छ होला सर अनि त्यसमा त्यो पेजमा पनि आउँछ होला नि सर? पेजबाटै अहिले फलो ग्रुप बनाइरहेछ भाइबर ग्रुप र फेसबुक मेसेन्जर ग्रुप बनाएको छ हाम्रो पुकार भाइ यहाँ माथि छ उले हजुर इन्स्टल गर्दा पनि हुन्छ। पुकार खै याद गरेछ छैन त्यो मेसेन्जरमा? सर नम्बर भएकोहरु सबै गरे थिए सर। नम्बर एकचोटि पठाइदिनु न सर। सर म हिजो भाइबर मेसेन्जर एड थिए आज छैन नि भाइबरमा सर। नम्बर एकचोटि भाइबर है तिमी मेसेन्जरै गर्नुपर्छ होला। त्यो हाम्रो अर्को भाइ आएन मुकेश बिरामी पर्यो कि? हजुर सर आज आए छैन सर। हजुर भाइबर मेसेन्जर दुईटै गर न त्यहाँ उसँग कोअर्डिनेट गरेर है त? हस् सर। ल अनि मलाई याद गर अनि म कुरा गर्छु। ल अरु केही क्वेरी छ भने भन्नुस्। भरत कहाँबाट हो? सर म यही के रे नेपालबाट सर। ए ओके ओके राम्रो चान्स हो नि यस्तो त हैन। बाहिर अहिले यो अनलाइनले जुटाइदिएको बाहिरको मान्छेहरुलाई सजिलो हो। काठमाडौँ पछि चाहिँ फिजिकली पढ्ने चलन थियो बाहिरकोलाई सजिलो बनाइदियो। हो सर। तपाईहरु जस्तै आर्मीको पनि स्टाफ कलेजको मेजरहरु छ भोलि बेलुकीदेखि पढ्दैछ उनीहरुको पनि नेपालगञ्ज सुदूरपश्चिमको थुप्रो छ। उनीहरु बिचारा यति खुसी भएको छ कि अब हैन? हजुर सर हजुर। खाइसकेपछि को च्यालेन्ज हुन्छ नि तपाईहरुको प्रिसेटहरु जस्तै। हजुर सर हजुर। ल हस् हस् थ्यांक यू है त। साथीभाइ छ भने मेसेज कन्भि गरिदिनु किनभने सबै लाभ लिउँ भन्ने हिसाब हो। ए हुन्छ सर हुन्छ। हस् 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 थ्यांक यू। यसमा चाहिँ संख्याले म्याटर गर्दैन। 2 जना भए पनि 50 जना भए एउटै हो है पुकार। सर फिल फ्री। थ्यांक यू सर। सर कन्टिन्यू त कन्टिन्यू रेगुलर कन्टिन्यू हुन्छ होला नि सर? ए कन्टिन्यू हुन्छ। तपाईं यार त्यस्तो टेन्सन नलिनु न राजा। सबै तपाईहरुलाई राम्रो मार्क्स ल्याएर पास गर्ने गरेर गर्दिनुहुन्छ सरले। हुन्छ सर हुन्छ कुमार सर हैन? हस् हस्। अनि त्यहाँबाट हाम्रो एउटा रिलेसनको कारणले ल सेवा गर्नु पर्यो यस्तो अपर्च्युनिटी छ बच्चाहरु अब हैन राम्रो रिसोर्स पर्सन नपाएर भड्किरहेछन् ल गर्दिनु पर्यो भनेपछि सर आएर गर्दिनु भएको। आइक्यूमा फर्स्ट इन्स्ट्रक्टर चाहिँ म हो बुझ्दैन कि राजेन्द्र केसी भन्ने बुकहरु पढे होला तपाईले क्याडेट दर्पण। छ सर छ हो सर हैन? सुरुमा यसरी क्लासमा गएर हैन आर्मी पुलिसहरुलाई क्लास लिने मान्छे म हो भन्देखि सबैभन्दा ब्रिलियन्ट मेरो चाहिँ बीचमा ग्याप भयो पढ्न गयो यताउता अनि पछि चाहिँ कुमार सर चाहिँ पछि आएर टप लेभलको इन्स्ट्रक्टर नेपालको अहिले टप हैन नम्बर 1 चाहिँ उहाँ हो। प्र्याक्टिसमा आएको पढाउन ट्यालेन्ट हैन सबै कुराले राम्रो चाहिँ। हजुर सर त्यस्तो हो। त्यो भएर यो टेक्निक राम्रो राम्रो दिनुहुन्छ के सरले। अहिले पनि हेर्यौ नि तिमीहरुले हैन अहिले बजारमा नभएको टेक्निकहरु उहाँले दिइरहनु भएको छ हैन? अलिकति राम्रो तरिकाले अनि टु दी पोइन्ट पढाउनुहुन्छ हैन? त्यो लोकसेवामा पनि लोकसेवामा नाम निकालेको राम्रो हैन सहसचिवको मान्छे त्यो रिसोर्स लाइब्रेरीमा भएको बुकहरु मेटेरियलहरु कहाँबाट क्वेशनहरु बनाउँछ भन्ने ती कुराहरु गाँठा कुराहरु सिक्रेटहरु उहाँसँग थाहा छ के। त्यो भएर उहाँले जुन अब मोडल क्वेशनहरु र फिडब्याक क्लास हुन्छ त्यो चाहिँ एकदमै इफेक्टिभ हुन्छ। अनि टप टु बोटम अहिलेको न्यू सिलेबस अनुसार सबैलाई समेटेर जानुहुन्छ। तपाईहरुको कन्फ्युजन क्लियर नभएसम्म लिनुहुन्छ फुल पेजको। अच्छा यो चाहिँ गोल्डन टाइम नै हो तपाईहरुको लागि अपर्च्युनिटी राम्रो। हजुर थ्यांक यू सो मच। हजुर थ्यांक यू। ल विश यु हेभ टाइम। हजुर यस यो रेकर्डिङ आजको र हिजोको पठाइदिन्छ न ग्रुपमा। ए नानी यो चाहिँ फेसबुक पेज डिक्यानको डिफेन्स करियर एकाडेमी नेपाल भन्ने फेसबुक पेजमा हिजोको छ है।
आज हजुर डिफेन्स ओपन स्कुल भन्ने युट्युबमा फुल फेज छ, सबै कम्प्लिट छ। अब पर्सिदेखि चाहिँ हुन्न फेरि है, आइतबारदेखि चाहिँ हामीले बन्द गर्छौँ नि, पाउन्न। युट्युब कुन युट्युबमा अरे सर? डिफेन्स ओपन स्कुल भनेर युट्युबमा हेर्नु त, डिफेन्स एससी डिफेन्स ओपन ओपिइएन ओपन एससिएचओएल स्कुलमा चाहिँ फुल कम्प्लिट छ। यो मात्र नभएर अरू थुप्रो कुराहरू त्यहाँ पाउँछ। अहिलेको पनि फुल मा छ। डिफेन्स ओपन स्कुल भन्ने युट्युब च्यानल हो सर? हो। ए हुन्छ सर। सर मलाई भाइबर मेसेन्जर ग्रुपमा एड गर्नु न। मलाई गरेछ, हलो गरेछ। हजुर पुकार भन्ने भाइ छ यहाँ, पुकार भन्ने तपाईहरुको साथी छ, उहाँले गरिरहनु भएको छ। पुकार बाबु हिजो मलाई भाइबर ग्रुपमा एड गर्नुभएको थियो, आज फेरि छैन, म त्यहाँ कसरी भयो? पुकार तिमी कोअर्डिनेट गर त अजय सरसँग। यहाँ नम्बर सर तपाईको त नम्बर छ भन्छ नि 9824166690 हैन सर? हजुर सर यो त नम्बर छ भनेर भनेछ सर। छ, म त देखे छैन त फेरि अनि त्यहाँ। अलरेडी पार्टिसिपेन्ट भन्छ सर। पनि स्याटरडे भन्दा सन्डे पनि हुन सक्छ। दुई जना होस्, एक जना होस्। हजुर विजय सर केही छ? हजुर मलाई पनि त्यो ग्रुपमा एड गर्नुस् न।